जय मसीह अभिवादन छ। हामी फेरि पनि यस भिडियो मार्फत तपाईहरुको बीचमा आइपुगेका छौं। हामी हाल अहिले सामाखुसी स्थित हाम्रो राजन छिनाल सरको पसलमा छौं। उहाँको यो पसल हो। यसमा यहाँ आउनु कारण चाहिँ हामीलाई विशेष गरेर चाहिँ दुबई र कुवेतबाट सानो सहयोग आएको छ। विशेष गरेर हाम्रो भाइ श्याम लामाको निम्ति 27,338 रुपैयाँ आएको छ। यो चाहिँ नेपाली इसाई परिवार व्हाट्सएप ग्रुप छ। यो ग्रुपबाट पैसाहरू उठेको हो। विशेष गरेर यसको नेतृत्व चाहिँ पास्टर प्रदीप छिनाल, प्रचारक कृष्ण कुवर र हुमित केसी देखिसक्नु भएको छ। नेपालमा कोर्डिनेसन गर्ने मिलाउने काम चाहिँ हाम्रो राजन छिनालले गरिरहनु भएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। उहाँको निम्ति निरन्तर रूपमा यसरी मुठी खोल्ने, हृदय खोल्ने हाम्रा प्रभुका जन साथसाथै अरू नेपालीहरूलाई हामी धन्यवाद दिन्छौँ। उहाँको खर्चको निम्ति उहाँहरूले आफ्नो कमाइबाट बचाएर उहाँलाई पठाउनु भएको लागि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। नेपाली इसाई परिवारका सङ्गतिबाट विशेष गरेर हुमित केसी र उहाँहरूको साथीहरूबाट दुबईबाट बस्नुहुने प्रभुका प्रिय छोरीहरूबाट हामीले 22,000 रुपैयाँ प्राप्त गरेका छौँ। त्यस्तै नै नेपाली इसाई परिवार क समूहबाट बहिनी सुमित्रा राई मार्फत 5,338 रुपैयाँ हामीले सहयोग प्राप्त गरेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको महिमा भएको होस्। हामी भाइलाई उपचार भएर हामी निको भएको हेर्न चाहन्छौँ। हामी यस अभियानमा, यस मिसनमा छौँ। तपाईँहरूले निरन्तर सहयोग र प्रार्थनाको हामी अपेक्षा गर्दछौँ। अब हामी रकमहरू हस्तान्तरण गर्नेछौँ। उहाँको पूजा गुरुङ छिनालज्यूलाई पनि आउन म अनुरोध गर्दछु। हामी संयुक्त रूपमा हुमित केसी दुबईबाट हुनुहुन्छ भने सुमित्रा राई कुवेतबाट हुनुहुन्छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी संयुक्त रूपमा रकम हस्तान्तरण गर्नेछौँ। आउनु हामी सबै संयुक्त रूपमा गरौँ। हामीले 27,338 रुपैयाँ प्राप्त गरेका छौँ। यस बिचमा हाम्रो भाइ हुनुहुन्छ श्याम लामा। उहाँले केही बोल्न चाहनुहुन्छ? भाइ स्वागत छ। हुन्छ, धन्यवाद। तपाईँले के भन्नुहुन्छ उहाँहरूको निम्ति? सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि जुन कुराहरू जुटेको छ सबै परमेश्वरको इच्छा अनि योजना अनुसार छ। अनि जुन अनलाइन सेवा भनौँ होइन, नेपाली इसाई सङ्गति परिवार सङ्गति होइन, जतिजना उहाँहरू जुन अनलाइन सङ्गति गरिरहनु भएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन हाम्रो भिडियोहरू हेर्नुभयो र हामीलाई जुन रकमहरू उहाँले छुट्याएर दिनुभएको छ हाम्रो जुन उपचारको लागि, परमेश्वरसँग म यही प्रार्थना गर्छु कि उहाँले दिनुभएको ती खर्चका कुराहरूमा चाहिँ हजारौँ गुणा लाखौँ गुणा परमेश्वरले आशिष दिनुभएको होस् भने म प्रार्थना गर्छु। अनि उहाँहरूले दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। जतिजनाले हाम्रो निम्ति रकम जुन छुट्याएर दिनुभएको छ क्रिस्चियन तथा नन क्रिस्चियनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो रकमहरू जति नै जुटिरहेको छ होइन, अझै हामीलाई अब रकमहरू जुन उपचारको लागि अझै मात्रामा रकमहरूको अभाव छ होइन। हजुरहरूले सक्दो जति सक्नुहुन्छ हजुरहरूले गर्दै जानुहोस्। हामी पनि हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। हजुरहरूको सेवाकाई जे जति गर्नुहुन्छ परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष दिनुहुनेछ। हस्त जय मसीह। अहिलेसम्म कति आयो भाइ टोटल गर्नुभएको छ? अहिले लगभग मैले टोटल गर्दाखेरि मेरो 13 लाख जति भयो होइन। अस्ति अहिले 13 लाख जति भएको छ। अनि सबैलाई जय मसीह। म हजुरहरूलाई धन्यवाद दिँदछु किनभने मेरो श्रीमानको उपचारको निम्ति चाहिँ हजुरहरूले थोरै थोरै गरेर सहयोग गर्नु भइरहेको छ। त्यसको लागि धन्यवाद गर्दछु। अनि विशेष गरी यो इसाई परिवारले चाहिँ जुन त्यो वर्कसपबाट चाहिँ हाम्रो भिडियोहरू हेरिदिनु भयो र साथीहरू सबैजना हजुरहरूले चाहिँ हेरेर त्यो हामीलाई रकमहरू दिनुभएको छ। त्यसको लागि धन्यवाद भन्दछु हजुरहरूलाई। अनि तपाईँहरूको कामहरूमा चाहिँ प्रशस्त परमेश्वरले आशिष दिनुभएको छ भनेर म हजुरसँग यही बिन्ती गर्दछु। अझ यो भिडियोहरू चाहिँ अझ हेरेर हजुरहरूले चाहिँ
त्यो दिने मन हृदय परमेश्वरले दिनुभएको भन्दछु। अनि साँच्चै नै उहाँको उपचारको निम्ति चाहिँ अझ रकमहरू पुगिरहेको छैन। हजुरहरूले चाहिँ यो भिडियोहरू चाहिँ अझ मात्रामा अझ साथीहरूलाई चाहिँ सेयर गरेर अनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ हुन्छ यति भन्दै हजुरहरूलाई जय मसीह भन्छ। जय मसीह। म नेपालदेखि, मेरो नाम राजन छिनाल। प्रभुमा मलाई यहोशु छिनाल भनेर पनि चिन्नुहुन्छ र मेरो घर चाहिँ गोर्खा नगरपालिका वार्ड नम्बर 9 मा पर्दछ। अहिले हाल म काठमाडौँ सामाकोशी रानीबारीमा बस्छु र अहिले म सङ्गति गरिराखेको चाहिँ अनि हाम्रो सामाकोशी रानीबारीमा रहेको आशिष चर्चमा म सङ्गति गर्ने गर्छु र व्हाट्सएप लाइन सङ्गतिमा हाम्रो नेपाली इसाई परिवार कसोमा म रहेर पनि मैले सङ्गति गर्दै आएको छु। अनि म यतिखेर हाम्रो वचन टिभीमा यो कार्यक्रमलाई चलाउनु हुने हाम्रो विश्वासहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, जसको कारण आज नेपालमा चाहिँ धेरै प्रभुका छोराछोरीहरू लगायत अन्य मानिसहरूले पनि आफ्नो दुःखमा चाहिँ उहाँहरूले राहत पाउनलाई यो सहायता उहाँले पुर्याउनु भएको छ। र आजको दिन पनि उहाँले यो समय हामीलाई दिएर यो भिडियो चाहिँ हजुरको बिचमा ल्याउनको लागि पुर्याउनको लागि यो सहायता गर्नुभएको लागि म धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। अनि परमेश्वरलाई म धेरै धन्यवाद भन्न चाहन्छु आजको दिन चाहिँ, किनभने सृष्टिकर्ता परमेश्वरले चाहिँ आज हामीलाई अनुग्रह र प्रेम गर्नुभएको कारण आज हामी जिउँदो छौँ। जिउँदो भएको कारण चाहिँ आज हामीले धेरै मानिसलाई सहयोग र सहायता अनि प्रभुको सेवा पुर्याउन हामीले पाएका छौँ। अनि यतिखेर हाम्रो नेपाली इसाई परिवारमा जो दुबई अबुधाबीमा बस्नुहुने नेपाली इसाई परिवारको पास्टर प्रदीप छिनालज्यू अनि साथै अनि हाम्रो प्रचारक कर्निनियस कृष्ण कुँवरज्यू अनि साथमा विभिन्न देशमा बस्नुहुने हाम्रा सबै नेपाली इसाई परिवारका प्रभुका प्रियजनहरूलाई पनि यो भिडियो हेर्दै गर्दा म जय मसीह साथमा हजुरलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जसरी आफूले विभिन्न प्रकारको कामहरू गर्दै गर्दा अनि आफ्नो देशमा धेरै मानिसहरू अनि दुःखमा पीडामा अनि समस्यामा परेको अवस्थामा चाहिँ तपाईँहरूले आफूले खाइ नखाई दुःख गरेर कमाउनु भएको पैसाबाट अनि जोगाएर तपाईँले आफ्नो जातिको बिचमा जुन प्रकारको सेवा अनि सहयोग अनि पुर्याउनु भएको छ, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यतिखेर हाम्रो नेपाली इसाई परिवारमा रहनुहुने हाम्रो हुर्मित केसी बहिनी जो अनि दुबईमा हुनुहुन्छ, अनि हाम्रो कृष्ण भाइ जो दुबईमा हुनुहुन्छ, अनि हाम्रो पास्टर प्रदीप दुबईमा हुनुहुन्छ, उहाँहरूको अनि सहकार्यमा उहाँको सहयोग र सहायता हुर्मित केसी बहिनीले जुन अगुवाई गर्नुभए अनुसार उहाँसँग बस्ने विश्वासी अनि दिदीबहिनीहरू साथमा अनि उहाँ जो नन क्रिस्चियन हुनुहुन्छ उहाँले प्रभु येशूलाई त विश्वास अथवा चिन्नु भएको छैन, उहाँहरूले पनि अनि हाम्रो छोराछोरीहरू अथवा परमेश्वरको छोराछोरीलाई चाहिँ सहयोग गर्नको लागि मुट्ठी खोलेर अनि उहाँहरूले साथ दिएर जुन पैसाहरू पठाउनलाई अनि त्यो सहायता गर्नुभयो। अनि हुर्मित केसी बहिनी अनि साथमा उहाँसँग रहने जतिजना तपाईँहरूले त्यो मुट्ठी खोलेर अथवा पैसा दिएर हाम्रो श्यामलामा ज्यूलाई अनि उहाँको उपचारको लागि तपाईँले सहायता पठाउनु भयो, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र परमेश्वरले तपाईँहरूलाई चाहिँ प्रशस्त मात्रामा पोखिने गरेर आशीर्वाद दिनुहुनेछ। अनि हाम्रो कुवेतमा बस्नुहुने हाम्रो सुमित्रा राई बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, जुन उहाँ कुवेतमा रहेर जुन दुःख गर्नुभयो उहाँले त्यो दुःखबाट पनि जुन पैसा चाहिँ उहाँले उठाएर आफूले सक्नुभएको 5338 रुपियाँ चाहिँ हाम्रो श्यामलामा जिउको उपचारको लागि उहाँले पठाउनु भयो। अनि बहिनीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि यतिखेर म के भन्न चाहन्छु भने यस्तो समस्याहरू चाहिँ धेरै व्यक्तिहरूको बिचमा छ, जो समस्या जो पीडा चाहिँ भएको व्यक्तिको बिचमा हाम्रो विश्वास अनि थापाज्यू चाहिँ जो विश्वासीहरूको बिचमा गएर उहाँलाई राहत प्रदान गर्ने काममा धेरै सहयोग पुर्याइराख्नु भएको छ। र अनि यतिखेर हामीले अब यति मात्रै होइन, अझै हामीले यो सेवा पुर्याउनुपर्छ र सेवा गर्नुपर्छ भनेर अझै म तपाईँहरूको बिचमा म नेपालमा रहेर नेपाली इसाई परिवारको कसोमा रहेर नेपाल देशमा चाहिँ म इसाई परिवारको प्रतिनिधित्व गरेर प्रभुको सेवामा म लागिराखेको छु। र अझै तपाईँहरूले यस्तै हाम्रो श्यामलामा ज्यू लगायत अरू व्यक्तिहरूलाई पनि अझै सहयोग गरेर सहायता पुर्याउनु हुनेछ र पुर्याइदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यो समय यो मौका हाम्रो विश्वासहरूले दिनुभयो र यो सहयोग गर्नुहुने हाम्रो नेपाली इसाई परिवारमा हुने पास्टर प्रदीपज्यू, कर्निनियसज्यू, हुर्मित केसी बहिनी, उहाँसँग हुनुहुने उहाँका प्रिय मित्रहरू साथमा सुमित्रा बहिनीलाई र अन्य मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र सहयोगको अपेक्षा अझै हामी गर्दछौँ। प्रभुलाई धन्यवाद। हस्त। जय मसीह।